Have a session on the theme Changing Dynamics for Sales Psychology by Ms. Shreya Giri. Ms. Shreya is the founder, managing director of Happy Minds, which is an inclusive mental health and well-being platform that caters to Nepali people around the world. She is also honored by Forbes as 30 under 30 from Asia and has also received Acknowledgements from SARK Startup Awards, UNDPX, KMC support for her inclusive entrepreneurship. Let's have her without any further ado. After her session, we are going to have a quick Q&A. So, if you are going to have any queries, kindly note those questions down and you can ask her later. Thank you. Let's welcome Mr. Agiri with a huge round of applause. हाई नमस्ते सबैजनालाई ओके सो मेरो नाम श्रेया गिरी र आई सेल मेन्टल सेनिटी फर लिभिङ थ्रु ह्याप्पी माइन्ड्स मेरो कम्पनीको नाम हो ह्याप्पी माइन्ड्स इट्स अ मेन्टल हेल्थ एन्ड वेलबिङ प्लेटफर्म सोचेथेँ सबैको दिमाग खुसी बनाउँछु भनेर एउटा प्लेटफर्म खोलौँ तर लिटल डिड आई नो नेपाल जस्तो अहिलेको सिचुएसनमा नेपाल जस्तो मार्केटमा दिमाग खुसी बनाउन कति गाह्रो रहेछ त तिन वर्ष भयो कम्पनी स्टार्ट गरेको चलाइरहेको सेल्स एक्सपर्ट त सायदै होइन होला तर अन्टरप्रोनर चाहिँ हो अन्टरप्रोनर भइसकेपछि आई फिल लाइक कन्सटेन्टली आई एम सेलिङ समथिङ एट अल टाइम्स सुरुमा त मार्केट रिसर्च इन्डस्ट्रीबाट आएको मान्छे सेल्स भन्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ लाग्थ्यो पिचिङ भन्दाखेरि तर यति प्र्याक्टिस गर्यो कोभिडको बेलामा सुति राख्दाखेरि पनि ओहे पिच गर्न भन्दाखेरि चराक जुरुक उठेर पिचिङ गर्न चाहिँ रेडी रे। आफ्नो सेल्स पिच आफ्नो प्रडक्ट आफ्नो सर्भिस आफ्नो प्रोफेसन चाहिँ त्यति प्यारो हुँदो रहेछ इभन फर अ सेल्स पर्सन भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएँ अहिलेको सिचुएसन हेरे अनुसार मैले अघि भनि नै हालेँ बेच्न त जे पनि गाह्रो नै छ तर नसकिँदा चाहिँ केही पनि छैन रहेछ हामीले युजली हजुरले एक्सपेक्ट गर्नुभएको सेल्स साइकोलोजी कसरी ह्याक गरिन्छ भन्दाखेरि पनि मैले चाहिँ अहिलेसम्म मेन्टल हेल्थ जस्तो टपिक नेपाली नेपाली कम्युनिटीमा कसरी चाहिँ ह्याक गरेँ भन्ने कुरा चाहिँ एउटा सानो सेयरिङ मोमेन्ट चाहिँ फरवर्ड गर्न खोजे फर्स्ट भनेको चाहिँ इमोसनल इन्टेलिजेन्स रहेछ सेल्स भनेकै अरू मान्छेलाई के चाहिएको छ के निड छ त्यो बुझेर आफ्नो सर्भिस र प्रडक्ट सेल गर्ने हो भने इमोसनल इन्टेलिजेन्स से एम्पेथी पनि एक्ज्याक्टली त्यही नै हो अरू मान्छेले के फिल गरिरहेको छ आई फिल फर यु आई नो वाट यु मिन भन्न सक्नु पनि इमोसनल इन्टेलिजेन्स नै हो त्यसको लागि सबभन्दा अगाडि के चाहिँ रहेछ त सेल्फ अवेरनेस सेल्फ अवेरनेसको इम्पोर्टेन्स म भन्दाखेरि आम फाइभ फोर थ्री एज ट्वेन्टी एट

जति प्र्याक्टिस गरे पनि अवेरनेस भइसकेपछि चाहिँ रुम रिड गरेर आफ्नो सेल्स पिच मैले कस्टमाइज गरेर अगाडि त्यही पनि बस्न सक्यो भनेको चाहिँ सेल्फ सेल्फ से, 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 अवेरनेस रहेछ कहिलेकाहीँ चाहिँ डर त लाग्छ आज पनि यति धेरैजना मान्छे हुनुहुन्छ मलाई डर नलागेको त होइन डर लाग्यो त ठिक छ भन्न त मिल्छ नि त इट्स भेरी स्ट्रेसफुल इन्भाइरोमेन्ट चाहिँ कस्तो ट्राफिक थियो आज हाउ इज द वेदर भनेर इज इन्टु गर्न त मिल्यो नि त तर यो भनेको पनि त इमोसनल इन्टेलिजेन्स हो नि त सो सेल्समा मेरो लागि मैले नेभिगेट गरेको नम्बर वान कुरा भनेको चाहिँ इमोसनल इन्टेलिजेन्स एट दि एन्ड अफ द डे जसले जतिसुकै जे भने पनि हामीले सेल्स गर्न खोज्दाखेरि वी आर ट्राइङ टु बिल्ड अ रिलेसनसिप वी आर ट्राइङ टु प्ले विथ इमोसन्स राइट उसलाई पनि त कस्टमर एक्सपिरियन्स दिने हो नि त एकदमै सिम्पल भन्दाखेरि कहिलेकाहीँ क्याफेमा जाँदाखेरि रिसेप्सनमा बस्नु मान्छेले पनि मख परेर हाँसेर गुड मर्निङ म्याडम भनेर कफी सर्भ गरिदिँदाखेरि अरू चाहिँ थाहा छैन त्यो एरियामा भयो भने त्यो क्याफे चाहिँ पक्का जान मन लाग्छ नि that is an experience and that is an exchange of emotions te boyra, maile buje anusar chai aile samay seals ma emotional intelligence ko values ekdamai high raicha it's the exchange of emotions regardless of whatever is it that we're trying to sell or purchase afune aware of it, आफ्नो प्रडक्ट जतिसुकै राम्रो होस् त्यो मान्छेको इमोसन रिड गर्न सकेन भने आफ्नो प्रडक्ट जति नै राम्रो होस् आफ्नो बेस्ट कपेसिटीमा चाहिँ बेस्ट फुड फरवर्ड राख्न अप्ठ्यारो पर्दो रहेछ सेकेन्ड इन्टरपर्सनल स्किल्स एकदमै सिम्पली भन्दाखेरि इन्टरपर्सनल स्किल्स भनेको सोसल स्किल्स कहिलेकाहीँ सेल्मी दिस पेन भनेर इट्स अ भेरी कमन सिन नि प्रायः जस्तो मुभीहरूमा देख्छौँ तर मैले बुझेअनुसार करेक्टमै इफ एम रङ है तर मैले बुझेअनुसार चाहिँ इट्स नट वाट इज इट द्याट युर सेलिङ बट रादर हु इज इट द्याट सेलिङ मिनिङ सोसल स्किल्स कहिलेकाहीँ किन्ने मन लागेको कुरा हो किन्ने गहिरा हुन्छ तर सेल्स पर्सनले यस्तरी बेच्नुहुन्छ कि त्यो रिस उटेर नकिनेर निस्किन्छ क्या मान्छे किन भन्दाखेरि कम्युनिकेसन लाकिङ छ त्यसमा Prior to so, I sell therapy for a living. I'm not a therapist, but I have a team. Therapy, how does it work? There's someone who comes forward with a problem. answer Just asking you the right question and helping you navigate, what is your life issues is what therapy is. How is this very similar to interpersonal skills? We have to ask the right effective questions, sudanubai, answer my keywords or pick up that's now where you start pitching and customizing your sales pitch. imagine again, i sell mental health for a living. every corporate issues are different industry are different it, the it, is it number one company, the it number two company, problems, many different तर कोइसन सोध्दै जाँदाखेरि उहाँहरूले भन्नुभएको कुरा एक्टिभली लिसन प्रायः जस्तो चाहिँ के हुँदो रहेछ भने कोइसन सोधिरहेछ उहाँहरूले आन्सर भनिराख्नु भएको छ तर मेरो दिमागमा अब म यो पिच गर्छु उसले यो भन्यो भनेर जाँदो रहेछ कि द्याट मिन्स यर टु मच इन टु यर हेड एन्ड नट रियली इन द प्रेजेन्ट सो एक्टिभ लिसनिङ नभइरहेको बेलामा पनि यु क्यान टु मिस सो मेनी हिङ्स एज टु वाट इज इट एक्ज्याक्टली द्याट द कस्टमर वान्स So, active listening Effective questions You know that you believe in your product, and you also know that the customer can take advantage of the product that you're selling. So, just clear articulation, good question is all that it really needs for the person to feel, i kura मैले कुरा गरेर आफूले अगाडि राखेको स्टेटमेन्ट अनुसार उसले मलाई सर्भिस बेच्यो भनेपछि बुझेरै बेच्यो होला भन्यो त्यति ढुक्कपन पनि हुन्छ बिकज कस्टमर त वान टाइम होइन फेरि आइराखोस् रिटेन्सन भइराखोस् भन्ने इन्टेन्सन हुन्छ नि त त्यसरी नै नेगोसिएसन र रिलेसनसिप बिल्डिङको कुरा पनि आउँछ तर म फेरि जान्छु कम्युनिकेसनमा कम्युनिकेट त गर्न सकियो तर कहिलेकाहीँ आफ्नो भोइसको टोन र पिच ले पनि एकदमै म्यासिभली डिफ्रेन्स पर्दो रहेछ रिस त उठ्छ सबैलाई टार्गेट मिट हुँदैन आज बेलुका डेड लाइन छ युर जस्ट वान सेल्स अवे फ्रम मिटिङ यो कोटा फ्रस्ट्रेसन छ स्ट्रेस छ कहिलेकाहीँ घरमा टेन्सन हुन्छ मम्मी बाबाको टेन्सन हस्बेन्ड वाइफको टेन्सन बच्चा बच्चीले स्कुलमा झगडा गरेर आएको टेन्सन त्यो सबै टेन्सन सँगसँगै अफिस त बोकेर जानु नै पर्नेछ वर्क लाइफ ब्यालेन्स इज अ मेथ किन भन्दाखेरि घरको टेन्सन अफिसमा अफिसको टेन्सन घरमा प्रायः जस्तो यहाँ कसैको बच्चा बच्ची हुनुहुन्छ छ भने घरमा गएर मम्मी बाबाले के काम गर्नुहुन्छ भनेर सोद्धाखेरि कम्पनीको नाम र डेजिग्नेसन थाहा थिएन तर बुवालाई के को स्ट्रेस छ भन्ने चाहिँ थाहा हुन्छ द्याट्स बिकज वी आर सो क्विक टु टेक अन आवर प्रब्लम्स फ्रम पर्सनल लाइफ टु सोसियल लाइफ सो वर्क लाइफ ब्यालेन्स इज अ मेथ मैले किन कुरा गरिरहेको छु भने कहिलेकाहीँ चाहिँ एङ्गर र फ्रस्ट्रेसन यस्तो बढेर आइदिन्छ कि नेगोसिएसनको बिचमा झर्किन्छ कहिलेकाहीँ यस्तो मेहनत गरेर सर्भिस कन्टेन्ट यस्तो राम्ररी प्याकेज गरेर अगाडि बेच्न गइरहेको हुन्छ फ्रीमा गरिदिनुहोस् न म्याडम भन्छ डिसरेस्पेक्टेड फिल हुन्छ नि त कहिलेकाहीँ घटाइदिनुहोस् न चिनिरहेको मान्छे हो भन्छ तर आफ्नो स्ट्रेस त आफूलाई थाहा छ नि त तर मैले अघि भने जस्तै इट्स नट अबाउट वाट आर यु सेलिङ बट हु इज इट सेलिङ when you can keep your calm, when you can maintain your confidence, when you can still build on the personality that you first entered when you walked into the room, maintain it's again, ozuko energy, Otsuko vibe, is also a sales asset that you're feeding back to the customer. सो so, कहिलेकाहीँ चाहिँ यो उहाँले मलाई बेच्नुभएको थियो भनेर हामी डिपार्टमेन्ट स्टोरमा जाँदाखेरि कि त कतै पनि सपिङ जाँदाखेरि पसल त पसल तर प्रायः जस्तो त्यही मान्छे खोज्दै जान्छ उसको कस्टमर सर्भिस र सेल्स टेक्निक राम्रो थियो मलाई रा। so, बुझिदियो भनेर सो त्यही भएर इन्टर पर्सनल स्किल्सले पनि कहिलेकाहीँ चाहिँ एकदमै नै हेल्प गर्दोरहेछ र फाइनली मेन्टल हेल्थ एड्भोकेट भएपछि स्टेज पाएको बेला मेन्टल हेल्थको बारेमा त कुरा गर्नु परि नै हाल्यो

if you are not doing okay, then no matter how well you're doing with your job, job satisfaction no matter how easy the target is, you're still going to find that job very stressful. one thing you the bottle ma mindfulness rakyo, self-care raky, empathy rakyo, friends, family circle balance no matter how stressful it is, the bottle poda herii calm तर एङ्गर छ फ्रस्ट्रेसन छ सेल्फ ब्यालेन्स सेल्फ केयर केही पनि छैन भने बोतल पोख्यो र कसैले अलिकति झक्का पनि माऱ्यो भने रिस उठ्छ नि झगडा पोखिन्छ नि त्यही नै नै हो सो वाइ डु आई वाइ डुआई वन्ट टु टक अब मेन्टल हेल्थ इज टाइम म्यानेजमेन्ट छैन भन्नुहुन्छ कि एक घन्टाको हो थेरेपी सेसन हप्तामा एक एक दिन मात्र जानुपर्ने त्यतिको लागि पनि एक हप्तामा एक घन्टा पनि टाइम छैन मलाई भन्नुहुन्छ अझ प्रायः जस्तो आइएम सिइङ अ लर अफ फिमेल्स हियर फिमेल वर्किङ प्रोफेसनल्सहरूलाई भन्नुभयो भने अफिसको काम सकेपछि घरको काम सुरु हुन्छ भन्ने हुन्छ तर हाफ एन आवर पनि आफूलाई टाइम दिनु भएन भने त डु यु थिङ्क यु वुड एभर बी ह्याप्पी इन युर लाइफ बिकज हजुरले त फ्यामिली हेर्नु छ काम हेर्नु छ सोसाइटी हेर्नु छ देयर सो मच रेस्पोन्सिबिलिटिज अराउन्ड यु तर आफ्नै लागि सेल्फ प्रायोरिटी नै टाइममा छैन भने त मतलबै भएन बेडभन्दा अगाडि जस्ट रेगुलेट यो इमोसन्स इन ब्रिद आउट फिफ्टिन मिनट्स विथ एम्टी माइन्ड कसैको माइन्ड एकदमै चञ्चल्यु छ भने गीत सुनेर भए पनि इन ब्रिद आउट प्राय जसो लर अफ द इन्टरभ्युज नभए इभेन्ट्समा जाँदाखेरि Name two person that you love the most. One, They're my mom, my dad, my boyfriend, one sir. But people tend to forget to put themselves first. Afterline Maya pay na bani. how are you gonna pour from an empty cup, right? They buy themselves kiri bani. But because fancy mask log happy holidays, they don't pour so bani bani udai na. Koi lekae. Sathi chia khan azam na. Kitamanchale. Sathi It's never about the liquid. It's never about the liquid. It's, what, it's about the drink. The oski kidoxios, to the golf ko bahana on the golf ko bahana, the conversation start on So it's never about the drink. We, it's very difficult for us to focus as to, afno kura bonum, karma gaya. घरको स्ट्रेस सबैले थाहा हुन्छ फ्यामिलीमा गएर फ्यामिलीको स्ट्रेस सबैलाई थाहा हुन्छ त्यही भएर एकछिन भए पनि टेन फिफ्टिन म्याक्सिमम् थर्टी म्याक्सिमम् वान आवर फिफ्टिन मिनट्स टु वान आवर इज अल द्याट यु निड एटलिस्ट एभ्री डे आफूलाई चाहिँ टाइम दिनुहोस् आई अल्सो अन्डरस्ट्यान्ड कि सेल्स भनेको सबभन्दा स्ट्रेसफुल र सबभन्दा लोनलिएस्ट काम हो माथिबाट त टार्गेट आउँछ Has a market situation cost a, but still target is target target meet point one to one intervention ma answer it everyone knows how the drill goes, but still it 's one of the most stressful and one of the most loneliest job ever. I can say this because again i 'm an entrepreneur and I sell mental health for a living, so again, you stage pound up pound they say my you reflect kojini. हजुरले जब आफ्नो पर्सनालिटीमा काम गर्नु खोज्नुहुन्छ कम्युनिकेसनमा काम गर्नु खोज्नुहुन्छ यो यु वानट टु मेक स्योर द्याट यु आर्टिकुलेट यो बेस्ट सेल्फ वेन यु गोइङ इन फ्रन्ट अफ द क्लाइन्ट भने पनि स्ट्रक्चर्ड माइन्डसेट हुन्छ नि त स्ट्रक्चर्ड माइन्डसेट कसरी आउँछ वेन यु सिट डाउन थिङ्क टु यर सेल्फ के बोल्ने हो के भन्ने हो भन्ने कुरा त आफ्नो एकछिन सेल्फ केयर सेल्फ टाइम मेडिटेसन गर्दाखेरि वेन यु रेगुलेटिङ योर इमोसन्स एन्ड यो थट प्रोसेस त्यति बेला थाहा हुन्छ नि त So, I Lagi You best articulate yourself when you're by yourself. journaling I know it might sound very weird. But trust me, I know everyone talks to themselves, which brings me to another point. We live a lot inside our brain, so it really matters how do you talk to yourself. सेल्फ टक सेल्फ पोजिटिभ अफरमेसन्स भन्छ नि एकदमै सिम्पली दिँदाखेरि सेल्समा हिँड्दाखेरि समथिङ द्याट यु निड टु मेक स्योर इज द्याट यु आर बेस्ट अ टायर्ड अलमोस्ट एभ्री डे ऐना अगाडि उभिँदाखेरि आइल टेल यु ग्लोबल फ्याक्ट एज अर्ली एज दि एज अफ थ्री फिमेल्सहरूले चाहिँ ऐना अगाडि पछि मलाई यो भएन मेरो यो भएन भनेर निस्किँदो रहेछ कि ऐना अगाडि उभिएर Afna self-criticism, I'm sure that also it re implies onto the men. But after What if this doesn't go bad? negative sochna It's the same platform for you to think. What if I nail it this way? So it's all inside your head. It's like usually it's a cognitive restructuring pani bansa. Molyo garna sakdina, la malay stress or targets. I don't have anyone to confide into. How can I do it better? Whom do I reach out to? Positive mindset, solution-oriented mindset, ma afli afli positively bolon sok That's a better home to live into because I know for sure that everyone in here talks to themselves. So just make sure that you give yourself a better home when you're thinking. आउट लाउड इनसाइड यो हेड यहाँ धेरैजना मुसो मुसो हाँस्दै हुनुहुन्छ मैले हजुरहरूको धुट पक्रेँ जस्तो छ तर आई नो दर एभ्री वान टक्स टु देम सल्स यति भन्दै तिनवटा मात्र कुरा भन्न आएको मलाई आज मोहनजीले धेरै टाइम दिनुभएको थिएन इमोसनल इन्टेलिजेन्स इन्टर पर्सनल स्किल्स र मेन्टल हेल्थ यति तिनवटा मात्र हजुरले कम् कम्बाइन गरेर यसको इम्प्याक्ट खोज्नु भयो भने अफकोर्स वान जब सेटिसफ्याक्सन बिकज यु लभ वाट यु डुइङ यु बिलिभ इन यर सेल्फ अघि भने जस्तै इट्स नट द प्रडक्ट बट हु इज इट सेलिङ सो यु यु अटोमेटिकली किन इन्जोय योर वर्क यो गर्ने सी हाउ क्यान आई डु बेटर जस्तो भन्ने कुराहरू खोज्दै जानुहुन्छ त्यो सँगसँगै वान्स यु नो द्याट यु हेभ अ बेटर रिलेसनसिप विथ यो क्लायन्ट्स जुन चाहिँ रिटेन हुँदै हुँदै आइरहेको छ automatically sales the increase. Any time that you are not okay, and it's okay not to be okay, but any time that you are not feeling okay, make sure to get help. Get help, Banera, of course, therapists, mental health professionals are always there, but it always doesn 't have to be mental health professionals It's as simple as reach out to your boss, reach out to your family, reach out to your friends, it 's not about the drink but rather about the conversation if any point you think you need any support, say happy minds is always there that 's our website. Uh, we do work very closely with the corporates as well. Corporate well being is Stress is there. you phone, through manuals. I without manuals. So we make sure that we help you guys write your own manual. So, manual, how do I come out of it without negativity, with least stress and burnout? We help you navigate that. But thank you so much, everyone, for listening to me kindly. Thank you. Does anyone have any questions? Yeah. उहाँलाई कसैले माइक दिन मिल्छ होला थ्याङ्क यू म्याम हजुरको एकदम राम्रो इन्सपायरिङ यो छोटो समय पनि एकदम मन पर्यो मलाई चाहिँ एउटा आफूलाई एकदम भइरहने एउटा क्वेसन्स हजुरसँग केही सल्युसन पाइन्छ कि भनेर सोध्न चाहेँ प्रोफेसनली म ब्याङ्कर्स मेरो चाहिँ चा के समस्या हुन्छ भने मन र मस्तिष्कको एकदम द्वन्द हुन्छ कि मेरो मनमा दिमाग र मनको यस्तो झगडा पर्छ दिमागले यो काम गर्नुपर्छ तैँले भन्छ मनले मान्दै मान्दैन आज त बिहान छ बजी उठ्नुपर्छ जिम जानुपर्छ वाकिङ जानुपर्छ भन्छ मनले सुतिरहनु मन लाग्छ सात बजीसम्म उठ्नै मन लाग्दैन यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ के आइडिया छ कि हजुर एज अ मेन्टल हेल्थको बारेमा हजुरले यत्रो गरिरहनु भएको भएर यसलाई के गर्न सकिन्छ कि भन्नु हजुरले लास्ट टाइम हलिडे कहिले लिनुभएको थियो वान विक अगाडि ओके प्रायः जस्तो चाहिँ इट्स भेरी अभियस माइन्ड भर्सेस हार्ट भन्छ दुइटाको ब्याटल कन्सटेन्टली भइरह हुन्छ समथिङ इन्ट्रेस्टिङ इज इन्स्टिङ्क्ट भन्छ नि गट इन्स्टिङ्ट द्याट यु फिल इन यो गट दुइटा प्यारलली झगडा परिरह हुन्छ तर यो गट सेज वाट टु डु के कहिलेकाहीँ यस लजिकल्ली डेभेल्भ हुने कि इमोसनली डेभल्भ हुने भन्ने भइरहन्छ बट दे इज अल्वेज अ डेफिनेट आन्सर इन योर गट त्यही भएर आफ्नो पेटमा खानपिनमा आफ्नो सेल्फ केयर आफ्नो स्लिप रुटिनमा पनि ध्यान राख्नु भन्छ नि तर त्यो ब्याटल एकदमै नै धेरै भइरहेको छ भने चाहिँ बसेर कहिलेकाहीँ चाहिँ लेख्न थाल्यो भने पनि हेल्प हुन्छ सेयर लाउ र अर इट विथ समान कहिलेकाहीँ वी टेन टु बिकम आवर ओन एक्सपर्ट मैले आफै यो गर्छु यो गर्छु यो गर्छु भन्दा भन्दै रङ डिसिजन्समाथि रङ डिसिजन्स जान्छ जस्ट बिकज देयर इज अ कन्फ्लिक्ट बिट्विन यर माइन्ड एन्ड यो बडी सो कहिले चाहिँ अरू मान्छेको अगाडि बसेर आम ग टेल यु समथिङ रेस्पोन्स नदिनु है बिकज अरू मान्छे पनि त दे भेरी क्विक टु गिभ यु एडभाइस नि त एडभाइस त चाहिएको होइन आइएम जस्ट कन्फ्लिक्टेड आइएम येट टु डिसाइड सुनिदिने मान्छे मात्र चाहिएको हो भन्छु एकछिन बसेर एकछिन सुन्देऊ मात्र है मात्र भन्यो भने पनि द्याट्स फाइन कहिलेकाहीँ चाहिँ बसेर लेख्न थालेपछि लेख्दा लेख्दै लेख्दा लेख्दै लेख्दा लेख्दै दिमाग पनि आउँछ तर मेन भनेको चाहिँ देयर इज अलवेज अ स्ट्रङ डेफिनेट आन्सर विदइन यु तो क्लाउड्स धीरे आगे भो घाम नदेखे कि ठैक्के बस फोकस कर यू सी द सन हई अलिक सेल्फ केयर में ध्यान दूँ भैया नई वी हेव अनदर क्वेश्चन या कैन वी हेव अ भलेंटियर वी विल टेक फ्यू मोर क्वेश्चंस बिफोर वी मूव अहेड टू लंच सो के क्वेश्चन प्लिज feel free to ask. माइ हेलो माइ क्वेसन इज यो सेल्समा हामी जुन प्रोफेसनमा छौँ हामीले चाहिँ नि हाम्रो हाम्रो अब हाम्रो अगाडि भएको मान्छेलाई चाहिँ बुझ्न एकदमै जरुरी हुन्छ यो पर्सनल्ली पनि अब म मेरो साथीसँग छु भने मेरो साथीले के सोचिरहेछ ऊ कुन वेमा थिङ्किङ गरिरहेछ के गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ होइन अब त्यो मान्छेसँग एउटा अनि सेल्समा छु भने पनि अब आफभन्दा जुनियर टिमसँग अथवा आफ्नो सेल्स बोयसँग अथवा आफ्नो टिमसँग आफभन्दा सिनियरसँग पनि आफभन्दा अगाडि भएको मान्छेको चाहिँ थिङ्किङ के छ आफूभन्दा अगाडिको मान्छेको इमोसन के छ इन्टेलिजेन्स भित्रको क्वेसन हो त्यो बुझ्नलाई एज अ ह्याप्पी माइन्ड सेलर तपाईँसँग के एउटा फर्मुला अथवा त्यस्तो खालको तपाईँको एउटा कुनै त्यो वे अथवा त्यो ट्र्याक तपाईँले गर्नुभएको छ भने त्यो मान्छेलाई बुझ्नलाई आफूभन्दा अगाडि भएको मान्छेलाई बुझ्नलाई चाहिँ तपाईँसँग केही वे वेआउटहरू छ त्यो चाहिँ सेयर गरिदिन अनुरोध गर्छु थ्याङ्क यू ओके थ्याङ्क यू भेरी गुड क्वेसन फर्स्ट सो उहाँले भनेअनुसार चाहिँ अगाडिको मान्छेलाई बुझ्नको लागि सेल्स नै होस् कि अरू कुनै सिचुएसनमा वाट आर द बेस्ट ट्रिक्स टु गो अबाउट इट एउटा भनेको अज्युम गर्दै नगरौँ अगाडिको मान्छेको पुरा मुख खुम्चिरहेछ होला बसेर हजुर पिच गरिरहनु भएको छ कुरा गर्नु खोजिरहनु भेरी वेल हामीले सिके बुझे अनुसार खुम्चेको मुख देखेर यस्तो गरेर बसिरहेछ भने रिसा छ होला भन्नु थानिन्छ तर चा। बोल्दाखेरि छैन त्यो पनि हुनसक्छ सो so, एउटा चाहिँ अज्युम चाहिँ गर्दै नगरौँ अरू मान्छेले के फिल गरिरहेछ होला भनेर जस्ट इन केस इफ यु रियली कन्सर्न्ड अबाउट अदर पर्सन्स बिहेभियर जस्ट भोइस इट आउट तपाईँले मेरो कुराले अलिकति चित्त नबुझे जस्तो छ म फेरि रिपिट गरेर भनिदिन्छु भनेर भन्न पनि मिल्यो ओर यु क्यान से हजुरलाई अलिकति सोच छैन जस्तो छ बुज यु लाइक टु रिस क्याजुअल ओर कहिलेकाहीँ स्पेसली ब्याङ्किङ इन्डस्ट्रीमा हुँदाखेरि अगाडिको मान्छे रिस आएर इम्पेसनसँग हुँदाखेरि वान युनिट टु अन्डरस्ट्यान्ड द इमोसन माइट नोट बी डिरेक्टली पोइन्टेड टुवर्ड्स यु इट्स पोइन्टेड टुवर्ड्स द सर्भिस ओर द अर्गनाइजेसन सो डोन्ट टेक इट पर्सनली लास्टली भन्दाखेरि चाहिँ अनकन्सियस बायस साइकोलोजीमा हाम्रो पुरानो जेनेरेसनदेखि सोच्दै आएको कि त सानो टिभिजहरूमा देख्दै गएको कुराहरू चाहिँ हाम्रो दिमागमा बस्दा बस्दै हामीले चाहिँ अटोमेटिकली केही डिसिजन्सहरू अज्युम गर्न खोज्दै पुग्दो रहेछौँ कि सो कहिलेकाहीँ चाहिँ so जस्ट बिकज कोही um, एकजना एकदमै अनकम्फर्टेबली आउनुभयो रिसाएर भने हाम्रो अनकन्सियस बायस भनेको चाहिँ उसले नराम्रो केही एक्सपिरियन्स गर्यो मैले गर्दा मैले गर्दा मैले गर्दा भन्ने हुन्छ भने द्याट इज जस्ट समथिङ द्याट ह्यापन टु द थर्ड पर्सन हजुरको बायसनेसले गर्दा केही पनि होइन त्यही भएर कम्युनिकेसन क्लियर राखेर हजुरले एक्टिभली सोच्न सक्नुभयो बडी ल्याङ्ग्वेज रिड गर्न सक्नुभयो भने द्याट सुड बी फाइन फ्यु मोर क्वेसन्स Anything you wanna know i mean also a few more questions say so okay we have someone here second row so very good, good afternoon um डे टु डे लाइफमा भइरहेको भनौँ न अफिसमा फेस गरिरहेको एउटा हजुरलाई लाइफ कन्डिसनको बारेमा चाहिँ हजुरले केही सोलुसन दिनुहुन्छ कि त्यस्तो स्थितिमा कस्तो के, के गर्ने भनेर जस्तो के हुन्छ भने म कुनै जस्तो म मा चाहिँ मा मार्केटिङ फिल्डमा काम गर्ने मान्छे अब म मा चाहिँ मार्केटबाट कुनै इस्यु आयो त्यो इस्युलाई लिएर चाहिँ मेरो बोसकोमा जान्छु अनि उहाँलाई चाहिँ मैले म मा पोजिटिभ माइन्डसेट लिएर भित्र जान्छु भने उहाँ एकैचोटि यस्तो एग्रेसिभ हुनुहुन्छ कि त्यो सिचुएसन नै कन्ट्रोल गर्न सकिँदैन कि के गरौँ के नगरौँ होइन गरौँ भने के नगरौँ नगरौँ भने गर्नु पऱ्यो त्यो स्थितिमा चाहिँ बेकार आएछु भन्ने जस्तो हुन्छ क्या भित्र जाँदाखेरि त्यो कन्डिसनलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ होला त्यो हजुरको भन्दा नि हजुरको बसको चाहिँ प्रब्लम हो जस्तो लाग्यो होइन त्यो पसलाई चाहिँ अब कसरी ह्यान्डल गर्ने होइन त्यो अब Okay, amazing question, eh? Thank you. So, just because someone is a boss or a leader does not mean that they should never be open to feedback. No one gives you a green card or a green permit to become a shitty boss and act as you want just because you're in a higher authority. एउटा ट्रु लिडरसिपमा चाहिँ जहिले पनि ओपननेस टु फिडब्याक हुन्छ त्यो फिडब्याक कसले दिने चाहिँ इज द प्रब्लम सो देयर समथिङ कल साइकोलोजिकल सेफ्टी कि म एज अ बस मैले कस्तो चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छु मेरो अफिसमा मेरो इम्प्लोइजहरूलाई कि उनीहरू आएर आफ्नो जस्तो सुकै राम्रो नराम्रो पर्सनल प्रोफेसनल कुरा पनि भन्नु पऱ्यो भने ढुक्क भएर आएर भन्न सक्छ र भाइस वर्ष भन्ने चाहिँ साइकोलोजिकल सेफ्टी हो साइकोलोजिकल सेफ्टी भएको अफिसमा बल्ल कम्युनिकेसन प्रपर हुन्छ ट्रान्सपेरेन्सी हुन्छ लोयल्टी हुन्छ सो यो जुन हजुरले भन्नुभयो द्याट इज नट यर प्रब्लम इट्स क्लियरली युर बस इज प्रब्लम तर बस पनि नेसेसरीली हामीले कम्युनिकेट गरेर उहाँहरूलाई भन्न सकौँला नसकौँला बट सम मन निड्स टु एड्रेस एउटा चाहिँ अलिकति मुड हेरेर टाइम हेरेर भित्र छिर्नुपर्ने नै हुन्छ तर नट नेसेसरीली कि हजुर लक्स आर इन योर फेभर तर एउटा मेन भनेको चाहिँ इफ सम वन इज अभाइलेबल प्लिज रिच आउट टु देम एन्ड लेट देम नो कि सडन इन पर्सनल आउटबर्स्ट इन वर्क प्लेस इज नट एक्सेप्टेड हामीले पनि एउटा आफ्नो कुरा राख्ने पर्सपेक्टिभ राख्ने अनफिल्टर्ड ठाउँ चाहिँ पाउनुपर्छ स्पेसली बित्विन एन इम्प्लोइ एन्ड अ बस <laughs> Thank you. Amazing. Um, that would be the end of it. Uh, we will move ahead. Thank you so much Thank for you. your amazing you, session. I would like to request you to be on the stage and invite uh, Samshana Ma'am on the stage to kindly hand over a token of appreciation to our keynote speaker, Mr. Yagiri. Let's give her a huge, huge round of applause. Uh, Attention, those of you who are moving already ahead for the lunch, please don't forget to carry uh, your ticket. And please, please be back by 2 p.m. max because you've already seen the agenda. We have amazing sessions lined up. We have a Bollywood celebrity, Ashish Vidarthi, so we don't want to miss his session. So please be back by 2 p.m. Thank you so much, Samjana Ma'am. Thank you.